सीतारामजी, यो जुन अन्तर्राष्ट्रिय स्टेडियम बनाउँदै हुनुहुन्छ त्यसको डिपिआर निर्माणको काम कहाँसम्म पुगेको छ? डिपिआर चाहिँ हाम्रो लगभग टुङ्गिसकेको स्थिति हो, जसको चाहिँ हामी प्रेजेन्टेसन पनि महानगरमा गर्दैछौँ। लगभग अन्तिम अवस्थामा पुगिसकेको हुनाले हामीले त्यसको प्रेजेन्टेसनको कार्यक्रम राखेका छौँ कि यो परियोजनाको चाहिँ डिपिआर तयार भइसक्यो भन्दा केही फरक पर्दैन। डिपिआर के तरिकाको बनेको छ होला, त्यसको मोटामोटी रूप भन्न मिल्छ? अहिले मल्टिपर्पजको हो र हामीले जुन अवधारणा सार्वजनिक गरेका थियौँ र जुन कन्सेप्ट सार्वजनिक गरेका थियौँ त्यतिखेर कमलको फुल आकारको रङ्गशाला बनाउँछौँ, नेपालीपन झल्किने रङ्गशाला बनाउँछौँ भनेर हामीले जे प्रतिबद्धता व्यक्त गरेका थियौँ सोही अनुसारको डिपिआर तयार भएको छ। हामीलाई जति क्षेत्रफल चाहिँ जमिन दिएको छ त्योभित्र हामीले चाहिँ डिपिआर तयार पारेका छौँ। बाँकी विषय चाहिँ अब जो जो हुनुहुन्छ र स्थानीयहरूप्रति हाम्रो कसैसँग गुनासो दुखेसो, समग्र जिल्लाप्रति हाम्रो कसैसँग दुखेसो रहेको अवस्था पनि होइन, हामी त एउटा बनाउन आएका अभियन्ता हौँ र बाँकी विषय महानगरले नै डिक्लेयर गर्ने विषय हो। हाल चाहिँ रङ्गशालामा के कामहरू भइरहेछन्? लेआउटको काम सुरु भएको छ ग्राउन्डको लागि, त्योदेखि बाहेक चाहिँ प्रारम्भिक चरणका सम्पूर्ण कामहरू हामीले कम्प्लिट गरिसकेका छौँ। ग्राउन्डलाई चाहिने दुबो, पिचलाई चाहिने माटो, यी सबै चिजहरू पूर्ण तयारीका साथ हामी काम अगाडि बढाएका छौँ र अब डिपिआर आइसकेको हुनाले डिपिआर प्रेजेन्टेसन पश्चात चाहिँ हामी ग्राउन्डको कामबाट शुभारम्भ गर्नेछौँ। हालसम्म समग्रमा चाहिँ कति उठेको छ सहयोग राशि? सहयोग राशि त्यस्तो धेरै जुटेको छैन, घोषणा भएका रकमहरू हामी कहाँमा अधिकांश ठुला ठुला रकमहरू आइपुगेका छैनन्। सहयोगी महानुभावहरू र हामीहरू फाउन्डेसनलाई ज जसले सहयोग गरिरहनुहुन्थ्यो उहाँहरूकै सहकार्यमा हामीले डिपिआरसम्म तयार पारेका छौँ र यो डिपिआर तयार भइसकेपछि र त्यसको डिजाइनहरू अथवा तस्विरहरू सार्वजनिक भइसकेपछि चाहिँ निकै राम्रो हिसाबमा चाहिँ सहयोग जुट्ने छ भन्ने हिसाबमा हामी आशावादी छौँ। रकम उठाउनको लागि भनेर काठमाडौँको किर्तिपुर मैदानमा मातृभूमि कप पनि आयोजना गर्नुभएको थियो, किन त्यति चर्चा पाएन त्यसले? त्यो चाहिँ यस्तो भयो, त्यो एक त पहिलो सुरुको दिनको जुन म्याच भनेर हामी मिति तोकेका थियौँ त्यतिखेर पानी परेर त्यसले काहीँ पनि केही चर्चा पाउन पनि सकेन। फेरि दोस्रो चोटि हामीले चाहिँ आयोजना गर्ने भन्यौँ त्यतिखेर नयाँ वर्ष पर्यो, त्यसले गर्दाखेरि दर्शकहरू जुन अनुपातमा आउनुपर्ने त्यो पनि भएन, त्यसले गर्दाखेरि चर्चा पनि भएन र त्यो अपेक्षा अन्तर्गत रकम पनि जुटेन र एक हिसाबले भन्नुपर्दाखेरि त्यो घाटा भयो, हामीलाई उल्टै घाटा भयो। क्यानमाथिको निलम्बन फुकुवा पनि भएको छ, नयाँ सदस्यहरू चयन हुनुभएको छ, क्यानबाट चाहिँ कस्तो सहयोगको अपेक्षा राख्नुभएको छ तपाईँहरूले? क्यानसँगको सहयोग चाहिँ अब पहिला अब क्यान निलम्बित थियो अथवा क्यानको निर्वाचन पनि भएको थिएन, अहिले अब निर्वाचन पनि भएर चाहिँ नयाँ अध्यक्ष पनि आउनु भएको छ, आइसिसीले चाहिँ त्यो निलम्बन फुकुवा पनि गरिसकेको अवस्थामा देशले भोलिका दिनमा कुनै इन्टरनेसनल प्रतियोगिताहरू भइरहँदाखेरि खेलाउने ग्राउन्ड हामी तयार पार्दैछौँ नितान्त एउटा राज्यलाई सहयोग गर्ने हिसाबमा अभियन्ताको तर्फबाट, र क्यानबाट त्यो प्रतिबद्धता आएको छ कि तपाईँहरूले छिटो ग्राउन्ड तयार पार्नुभयो भनेदेखि हामी इन्टरनेसनल म्याचहरू चाहिँ त्यही ग्राउन्डबाट स्टार्ट गर्छौँ, त्यो सहकार्य त्यो सहयोग हामीबाट हुन्छ। हामीले गर्नुपर्ने चिज एउटा व्यक्तिले एउटा नागरिकको तर्फबाट आँट गरिरहँदाखेरि हाम्रो पनि त्यस त्यो एउटा दायित्व हुन्छ, त्यसैले त्यो ग्राउन्डलाई सफल बनाउनका लागि क्यान सक्रिय भएर अगाडि बढ्नेछ भनेर चाहिँ अध्यक्ष स्वयंले चाहिँ मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ।